NepalNews.com. News from Nepal, as it happens. यो अवस्थामा केही समयमा जुन प्रकारका घटनाहरू घटेका छन् खास गरी नेपालभित्रै द्वन्द्वकालका घटनाहरूलाई लिएर केही व्यक्तिहरूले कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्साएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई पिथोल्ने जुन प्रयत्न भइराखेको छ त्यो नेपाल सरकारको कुनै पनि साइनो र सहमति छैन। खास गरी दैलेखमा जुन प्रकारको घटना घटेको छ अन्य पत्र पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दा मामिला लगाउने जुन प्रयत्न भएको छ त्यो एउटा शान्ति प्रक्रियालाई बिथल्ने भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। जानेर नजानेर कसैले त्यस्तो गल्ती कमजोरी गरेको छ भने हामी त्यसलाई सच्याउने हामी प्रयत्न गर्छौँ। नेपाल सरकारको त्यसमा कुनै पनि प्रकारको सङ्गता छैन हुन सक्दैन। माथिका अभिव्यक्ति प्रधानमन्त्री बाबुराव भट्टराई र द्वन्द्व पीडित परिवारकी एक सदस्यले एउटै कार्यक्रममा व्यक्त गरेका भनाई हुन्। एकातिर द्वन्द्व पीडितहरू मुलुकभित्र न्याय पाउन नसक्दा अन्तर्राष्ट्रिय समुदाय गुहार्न बाध्य भएको बताउँछन् भने मुलुकका कार्यकारी प्रमुख यस्ता घटनामा संलग्नलाई पक्राउ गरेकोमा शान्ति प्रक्रिया नै बिथोलिने दावी गर्छन्। यता प्रधानमन्त्री भट्टराईले आफूले यस्तो नभनेको विज्ञप्ति मार्फत हास्यास्पद दावी गरेका छन्। प्रधानमन्त्रीले पत्रकार डेकेन्द्र थापा हत्याको आरोपीहरूलाई पक्राउ गरिएको प्रति आक्रोश पोखेपछि यसको विरोधमा बुधबारबाट नै पत्रकारहरू आन्दोलित भएका छन्। यति मात्र होइन, प्रधानमन्त्रीको अभिव्यक्तिका विरुद्ध पत्रकारहरू आन्दोलित भइरहेका बेला नागरिक समाज, अधिकार कर्मी, कानुन व्यवसायीहरू पनि विरोधमा उत्रिएका छन्। विरोध स्वरूप उनीहरूले बिहिबार बिहान सिंहदरबारको दक्षिण गेट निषेधित क्षेत्र बाहिर एक घण्टा धरना दिए। उनीहरूले कार्यकारी प्रमुखको यस्तो भनाइले न्यायिक प्रक्रिया अवरुद्ध भएको, कानुनी राज्यको खिल्ली उडाएको भन्दै यस्तो कार्य स्वीकार्य नहुने स्पष्ट गरे। एउटा कार्यकारी प्रमुखबाट राष्ट्रको जुन किसिमको अभिव्यक्ति आयो र उनले जसरी यो न्यायिक प्रक्रियामा ठाडो हस्तक्षेप गर्न खोजे, जसरी उनले विधिको शासनलाई निरस्त गर्न खोजे, समाप्त गर्न खोजे, एउटा हत्याको अपराधको छानबिनको प्रक्रियालाई जसरी उनले बाधित गर्न खोजे, त्यो भनेको एउटा गम्भीर एउटा कुरा हो एउटा कुनै पनि एउटा समाजका लागि। र यसलाई यस्तो कुरामा हामी नागरिक समाजका सदस्यहरू टुलु टुलु हेरेर बस्न सक्दैनौँ। हामीले आज यो सिंहदरबारको दक्षिणी गेटमा विरोध कार्यक्रम राख्यौँ, जसमा नागरिक समाजको सहभागिता, वकिलहरूको, मानवाधिकार कर्मीहरूको र पत्रकारहरूको व्यापक सङ्ख्यामा उपस्थिति रह्यो। कार्यकारी अधिकार लिएको व्यक्तिबाट भएको यो किसिमको जघन्य अपराधलाई नेपालको इतिहासले कहिले पनि माफ गर्ने छैन र लालध्वजको भूमिकामा सत्तामा बसिरहने एक मिनट पनि बसिरहने अधिकार बाबुराम भट्टराईलाई छैन। त्यस कारणले अहिले पनि जुन बेला हामी यहाँ छलफल भइरहेछौँ, कुनै न कुनै ठाउँमा बाबुराम भट्टराईका कार्यकर्ताहरूबाट, माओवादीबाट, अरू कुनै पत्रकारहरू अथवा नागरिक कसैको हत्या भइरहेको हुन सक्दछ र त्यस विरुद्ध उजुर गर्ने र कारवाही गर्ने हिम्मत कसैको नहुन सक्दछ। त्यस कारणले पनि जबसम्म यो सरकार रहिरहन्छ त्यस बेलासम्म मुलुकमा अपराधीहरूको राज्य रहन्छ, आतङ्ककारीहरूको राज्य रहन्छ। त्यस कारणले छिटोभन्दा छिटो यो सरकारलाई विस्थापित गर्नु हामी सबैको राष्ट्रिय दायित्व बनेको छ। उनीहरूले नागरिक संरक्षित हुने अवस्था क्षण हुँदै गएको अवस्थामा मौन भएर बस्न नमिल्ने भएकाले आन्दोलनलाई निरन्तरता दिने समेत स्पष्ट गरेका छन्। प्रधानमन्त्री भट्टराईले द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न प्रयासरत रहेको तर राष्ट्रपतिका कारण अध्यादेश स्वीकृत नहुँदा नसकिरहेको पनि स्पष्ट गर्ने अर्को तुरूप सार्वजनिक गरेका छन्। संसद हुँदा प्रयास नगर्ने तर संसद आफै विघटन गरी अन्तर्राष्ट्रिय मापदण्ड पूरा नगरी हतार हतारमा पठाइएको बेपत्ता छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश केवल देखाउनका लागि मात्र हो भन्नेमा कुनै शङ्का छैन। नेपाल न्यूजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal, as it happens.